सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। 5000 मा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट सोमबार पछिल्लो 24 घण्टामा थप 5292 जनामा कोरोना भाइरस संक्रमण कोभिड-19 को पुष्टि भएको छ भने 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,368 जनाको पीसीआर परीक्षण गर्दा 3,472 जना र 5,720 जनाको एन्टिजेन परीक्षण गर्दा 1,820 जना गरी कुल 5,292 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। हाल देशभर 79,272 सक्रिय संक्रमित छन् भने 8,191 जना संक्रमण मुक्त भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,82,668 पुगेको छ। त्यस्तै नेपाल मृत्यु हुनेको संख्या 11,743 पुगेको छ भने 8,62,898 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 77,665 जना होम आइसोलेसनमा रहेका छन् भने 1,607 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 288 जना आइसियु र 50 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 74 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 148 जना कोरोना संक्रमित थपिएका छन्। मध्य प्रदेशमा रकमान्तर र स्रोतान्तरको माग तथा आवन्टा रकमको हालसम्म विनियोजन नभएका कारणले आर्थिक वर्षको 6 महिना बिते पनि बजेट खर्चको स्थिति नाजुक छ। बजेट खर्च बढ्न नसके पनि प्रदेश अर्थ मन्त्रालयले खर्च बढाउन बारम्बार तागेदा गरिरहेको छ। पटक पटक अर्थ मन्त्रालयले विकास बजेटलाई गति दिन विभिन्न मन्त्रालयहरूलाई तागेदा गरिरहेको छ। चासो नदिएको कारणले अब यस्तो अवस्था देखिएको हो। प्रदेशको कुनै पनि मन्त्रालयको खर्च अवस्था सन्तोषजनक देखिएको छैन। मन्त्रालयले एकातिर तोकिएको बजेटको खर्च नहुनु भन्ने, अर्कोतर्फ थप बजेटका लागि मन्त्रालयहरूबाट माग आउने गरेकोले अर्थ मन्त्रालय समस्यामा पर्दै आएको बताएको छ। अर्थ मन्त्रालयका अनुसार साल वा साली अनिवार्य कार्यक्रममा पनि बजेटको सीमा नतोकिए थप निकासाको माग आउने गरेको जनाएको छ। मन्त्रालयले खर्च नगर्ने र बजेट माग्ने परिपाटी देखिएको छ। अर्थ मन्त्रालयका अनुसार कुल प्रस्तावित बजेट 44.50%, पुँजीगत 55.50 र चालू खर्च 21.95% भएको छ भने पुँजीगत खर्च 7.5% भएको छ। मध्य प्रदेशको भौतिक विकास मन्त्री राम सरोज यादवले बजेटको खर्च सन्तोषजनक नदेखिएको स्वीकार गर्दै नेपाली कांग्रेसको महाधिवेशन लगायतका कार्यमा आफूहरू व्यस्त रहेकोले मन्त्रालयतर्फ काम गर्ने ध्यान नगएको कारणले यस्तो समस्या आएको बताउनुभयो। उहाँले अब खर्च बिस्तारै बढ्दै गएको र आफूहरू खर्च बढाउनतर्फ ध्यान केन्द्रित गरेको बताउनुभयो। उहाँले कर्मचारीको अभाव र कामको गति लिँदै गरेको अवस्थामा 81 सचिवहरूको हुने गरिएको सरुवाले फेरि गति लिएको काम सुस्त बन्ने गरेको समेत बताउनुभयो। कता हाम्रो अधिवेशन सदस्यले गर्दा पनि अलि लेट भएको अलिक त्यतातिर ध्यान दिएन। तर मलाई के लाग्छ, अब अन्य मन्त्रालयको कुरा त भन्न सक्दिनँ। हाम्रो मन्त्रालयको एकदम स्पिड समातिसकेका छ, योजनाहरू अगाडि बढिसकेका छ, डिपिआर ठेक्का लाग्दैछ। तपाईँ विश्वास के गर्नुहोस्, यो अन्तिम हुँदाहुँदै लगभग हामी 80% खर्च गर्छौँ। पहिले पनि खर्च भएको, फेरि पनि खर्च हुन्छ। अब अर्का एउटा समस्या के छ भन्नुहुन्छ भने यहाँ जुन सचिवहरू कर्मचारीहरू थोरै दिनमा फेरि छ। अब एउटा गति समात्छ, सचिवहरूको आइदिन्छ, केन्द्रीय ट्रान्सफर गर्नु, त्यसले गर्दा डिस्टर्ब हुन्छ, कम खर्च हुनुको एउटा कारण छ। अर्को कारण के छ, कर्मचारीको अभाव छ। अब हामी अहिले 34% मात्रै कर्मचारी हामी कहाँ छ। कर्मचारीको आवश्यकता छ। अब 28-30 वटा हाम्रो भनौँ न कार्यालयहरू छन्। अस्ति भर्खर 17 जना के अरे यही प्रदेश लोकसेवाबाट पास गरेर इन्जिनियरहरू आए। अब अलिकता मैन पावर बढेको छ र हाम्रो गति पनि अगाडि बढ्छ। यी सब कारणहरू हुन्छ। यो कारणले गर्दा पनि समयमा काम नहुनु, कर्मचारीको अभाव हुनु, सधैँ सचिव फेर्नु, कर्मचारी फेरिनु, यसले गर्दा तपाईँको ढिलो हुन्छ काम गर्नले।
यादवले मन्त्रालयका कर्मचारीसँग छलफल गरेर बजेट खर्चलाई बढाउन र कामको गतिलाई अगाडि बढाउन निर्देशन दिएको बताउनुभयो। यता सरकारका प्रवक्ता अर्थमन्त्री शैलेन्द्र शाहले अर्थ मन्त्रालयले पहिलो पटक सचिवहरूलाई राखेर पहिलो अर्धवार्षिक प्रगति समीक्षा गरेको र यसमा सचिवहरूलाई बोलाएर खर्चको गति बढाउन निर्देशन दिएको बताउनुभयो। प्रगतिहरू छन् स्वाभाविक रूपमा सन्तोषजनक छैन र त्यसका अब अहिलेको खर्च प्रगति नहुनुका कारणहरू हामीले अल्याएका छौँ र यसलाई सुधार गर्नतर्फ चाहिँ हामी अगाडि बढेका छौँ र खास गरी विगतका यो 4 वर्षका जुन अनुभवहरू छन् त्यो अनुभवहरूलाई बटुलेर पनि यो वर्ष मलाई लाग्छ अरू वर्षको तुलनामा राम्रो प्रगति हुन्छ मैले विश्वास लिएको छु र खास गरी जुन समस्याहरू छन् अब विगतकै समस्याहरू पनि अहिले पनि त्यही हो, जनशक्तिका अभावदेखि लिएर अरू समस्याहरू छन् जुन चाहिँ अब बिस्तारै बिस्तारै त्यसतर्फ समाधानको लागि पनि हामी चाहिँ अगाडि बढिसकेका छौँ। जनशक्तिको पूर्तिको लागि पनि अरू वर्षको तुलनामा यो वर्ष राम्रो प्रगति हुन्छ, तर अहिलेसम्मका प्रगति त्यति सन्तोषजनक छैन। उहाँले अहिलेसम्मको खर्चको अवस्था हेर्दा चिन्ताजनक अवस्था रहेको बताउनुभयो। अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार सबैभन्दा कम बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको छ। मुख्यमन्त्री कार्यालयद्वारा सञ्चालन हुने योजनाहरूको काम सुरु नभएका कारणले समस्या देखिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुँजीगत तर्फ 2.55%, अर्थ मन्त्रालयले 32.10%, उद्योग पर्यटन तथा वन मन्त्रालयले 1.55%, कानून तथा न्याय प्रदेश सभा मामिला मन्त्रालयले 0%, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले 6.3%, खानेपानी तथा ऊर्जा विकास मन्त्रालयले 11.57%, आन्तरिक मामिला तथा संचार मन्त्रालयले 3.74%, वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालयले 0 बजेट र भौतिक पूर्वाधार विकास मन्त्रालयले 8.77%, महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयले 4.79% र सामाजिक विकास मन्त्रालयले 6.29% बजेट खर्च गरेको छ। चालू आर्थिक वर्षमा प्रदेश सभाको पुँजीगत बजेट 1 करोड 3 लाख रहेकोमा 0 खर्च गरेको छ। नेपाल रेलवे कम्पनीको कार्यालयमा लगाइएको ताला प्रहरीले तोडेपछि पुराना कर्मचारीहरू पुनः आन्दोलित भएका छन्। जनकपुरधाम स्थित कार्यालयमा लगाइएको ताला प्रहरीले सोमबार तोडेपछि उनीहरू पुनः आन्दोलित भएका हुन्। शुक्रबार जनकपुरधाम स्थित नेपाल रेलवे कम्पनीको कार्यालयमा रेलवे कर्मचारी संघर्ष समितिले तालाबन्दी गरेका थिए। उनीहरूले नेपाल रेलवे कम्पनीद्वारा सञ्चालित तालिम बन्द गर्नुपर्ने, प्रहरी परिचालन गरेर सञ्चालन भइरहेको तालिम बन्द गर्नुपर्ने, पुराना तालिम प्राप्त कर्मचारीलाई बहाल गर्नुपर्ने, आफूहरूको पुरानो पारिश्रमिक भुक्तानी गर्नुपर्ने लगायतका माग राखेका छन्। जनकपुर धामको ऐतिहासिक रंगभूमि मैदान 12 बिघाको मरम्मतको काम सुरु भएको छ। खेललाई लयमा ल्याउनका लागि मैदानको मरम्मत सम्भार थालिएको हो। कोरोना महामारी आए पश्चात जनकपुर धाममा 2 वर्ष यता कुनै राम्रो प्रतियोगिता हुन सकेको छैन। मध्य प्रदेश क्रिकेट संघ क्यानका अध्यक्ष हीरा भगतले खेल मैदान बने लगत्तै जनकपुर धाम घरेलु प्रतियोगिता आयोजना हुने जानकारी दिनुभयो। फागुनमा इन्टर स्कुल क्रिकेट प्रतियोगिता र चैतमा महेन्द्र नारायण निधि कप हुने उहाँले बताउनुभयो। जिल्ला क्रिकेट संघ धनुषाका अध्यक्ष शोभाकान्त पाण्डेले क्रिकेटलाई पुनः लयमा ल्याउने उद्देश्यले 2 वर्षपछि मैदानको मरम्मत सम्भार हुन लागेको बताउनुभयो। उहाँले मुख्यतः महेन्द्र नारायण निधि कपका लागि खेल मैदान तयारी भइरहेको बताउनुभयो। मरम्मत सम्भारका लागि करिब 5 लाख खर्च हुने अनुमान गरिएको छ। महेन्द्र नारायण निधि कपमा भारतको 2 7वटै प्रदेश र 3 विभागीय टिम सहभागी हुनेछन्। 72 का 12 देखि 17 वर्ष उमेरका विद्यार्थीका लागि कोरोना विरुद्धको 74,000 डोज मोडर्ना खोप आइपुगेको छ। 15 माघदेखि 20 माघसम्म लक्षित उमेर समूहका लागि आइतबार 74,421 मोडर्ना खोप जिल्ला स्वास्थ्य कार्यालय महोत्तरी आइपुगेको हो। खोप संख्या जिल्लाको विद्यार्थीलाई प्राप्त भए पनि अभियान अन्योलमा परेको जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीका स्वास्थ्य प्रमुख भोला यादवले बताउनुभयो। स्वास्थ्य कार्यालय महोत्तरीका लक्ष्मेश्वर झाका अनुसार खोप र स्वास्थ्य परिचालन गर्ने सम्बन्धमा जिल्लामा अहिलेसम्म तयारी भएको छैन। प्रमुख जिल्लाधिकारी वासुदेव दाहाल समेत कोरोना पोजिटिभका कारण आइसोलेसनमा रहेकोले खोपका सम्बन्धमा तुरन्त निर्णय लिन नसकिएको झाको भनाइ छ। निमित्त प्रमुख जिल्लाधिकारीसँग बैठक बसेर खोप अभियानको कार्यतालिका बनाउनेछौँ।
स्वास्थ्य कार्यालय प्रमुख यादवले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालयले बुस्टर डोजको समेत तयारी गरेको छ। सोमबारदेखि 21 माघसम्म बुस्टर डोजको व्यवस्थापन गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। बुस्टर डोज लगाउन पहिलो र दोस्रो खोप लगाएको 6 महिना कटेको हुनुपर्नेछ भने खोपका लागि वृद्ध सञ्चारकर्मी, स्वास्थ्यकर्मी र फ्रन्टलाइनमा खटिने जुनसुकै उमेर समूहले खोप लगाउन सक्नेछन्। सर्लाहीमा एक महिलालाई प्रहरीले लागू औषध गाँजासहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्लाको कैलाश गाउँपालिका वार्ड नम्बर 5 की 30 वर्षीय करिश्मा मोक्तान रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुराट थोकीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटेको प्रहरी टोलीले मलङ्गवा नगरपालिका 7 गणेशिया टोली स्थित सडक खण्डमा प्रदेश 02-001 1402 नम्बरको टेम्पूलाई शंका लागेर चेक जाँच गर्दा 20 किलो 900 ग्राम लागू औषध गाँजा सहित मोक्तानलाई पक्राउ गरेको छ। पक्राउ परेका महिलामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पर्सामा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएको छ। 65 जनाको पीसीआर परीक्षण गर्दा 26 जनामा कोरोना संक्रमणको पुष्टि भएको वीरगञ्ज स्थित नारायणी अस्पतालले जनाएको छ। अस्पतालले बिहान सार्वजनिक गरेको रिपोर्ट अनुसार 26 जनामा संक्रमणको पुष्टि भएको हो। संक्रमित हुनेमा 17 जना पुरुष र 9 जना महिला छन्, जसमा 19 जना पर्सा जिल्लाका मात्र रहेको अस्पताल प्रशासनले जनाएको छ। बाराका 5, रौतहट, सर्लाही, धनुषाका 1-1 जनामा कोभिड संक्रमणको पुष्टि भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। भारतसँग खुला सीमाका कारण पर्सा सहित तराई जिल्लाका पछिल्ला समय कोरोना संक्रमण तीव्र बनेको छ। धेरै संक्रमित अहिले पनि परीक्षण गराएका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। अमेरिकी आर्थिक सहयोग नियमन मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विवाद चलिरहेको बेला 3 शीर्ष नेताहरूको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको 3 शीर्ष नेताहरू बीचको भेटवार्तामा पछिल्लो समयमा समसामयिक राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। 3 नेता बीचको छलफलमा एमसीसी र स्थानीय तहको निर्वाचनको मिति तोक्ने बारेमा छलफल भएको बुझिएको छ। छलफलमा सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी थिए। शनिबार बसेको उच्च स्तरीय संयन्त्रको बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदन गर्ने शर्तमा मात्र गठबन्धन कायम राख्ने शर्तले नयाँ तरङ्ग पैदा भइरहेको छ। आइतबार मात्र संचार मन्त्री कार्की प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट पुगेका थिए। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पारित गर्नुपर्ने बताउनु भएको छ। मध्यरातमा सामाजिक सञ्जाल ट्विटरमा लेख्दै भट्टराईले सबैले यस विषयमा जनतालाई बुझाउनु पर्ने उल्लेख गर्नुभएको छ। यही बहानामा प्रतिगमन विरोधी गठबन्धन टुट्न नहुने उहाँको जोड छ। गठबन्धनभित्र नेपाली कांग्रेस र जसपा एमसीसी पास गर्नुपर्ने पक्षमा रहे पनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने यही अवस्थामा पास गर्न नहुने पक्षमा छन्। एमसीसी परियोजना नलिए देश थप कंगाल बन्ने र शक्ति केन्द्रको चलखेलबाट देश बर्बाद बन्न सक्ने संकेत भट्टराईले गरेका छन्। यो प्रकरण नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस् भट्टराईले लेख्नु भएको छ। देश थप कंगाल बनेर जनसंख्या अरू नघटोस्, शक्ति केन्द्रहरू चलखेलबाट देश बर्बाद नहोस्। अहिले सत्तारूढ दलहरू बीच एमसीसी बारे बहस उत्कर्षमा पुगे पनि ठोस सहमति बनि नसकेकोले संसद बैठक थप 10 दिन पछाडि सारिएको छ। नेकपा एमालेले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिने निर्णय गरेको छ। पार्टी कार्यालय थापाथलीमा सोमबार बसेको एमाले केन्द्रीय कार्यालय बैठकमा वैशाखभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नका लागि सम्पूर्ण शक्तिका साथ सरकारलाई दबाव दिने निर्णय गरेको एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिने देशव्यापी अभियान चलाउनको लागि जनसंगठनलाई निर्देशन दिने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले पार्टीका तर्फबाट सरकारको ध्यानकर्षण गर्ने र आवश्यक परे प्रधानमन्त्री समक्ष हाई लेभल डेलिगेसन जाने निर्णय भएको बताउनुभयो। बैठकले सचिवालय बैठकमा पेश गर्ने एजेन्डा पनि तय गरेको छ। राष्ट्रिय सभा निर्वाचनको मिति परिणामलाई हेर्दा एमाले मतसंख्या बढेको र गठबन्धनको औचित्य नरहेको देखिएकोले यसको समीक्षा सचिवालय बैठकमा गर्ने निर्णय भएको छ। त्यस्तै 16 जिल्ला बाहेकका जिल्लामा भएको पार्टीलाई
अधिवेशनले पार्टीलाई व्यवस्थित गर्ने काम भएको भन्दै बैठकले प्रदेश कमिटिको निर्वाचनका सम्बन्धमा पनि सचिवालयमा छलफल गर्ने निर्णय गरेको भट्टराईले जानकारी दिनुभयो। कार्यालयमा महासचिवको अध्यक्षतामा उपमहासचिव 3 जना र सचिव 7 जना गरी 11 जनाको केन्द्रीय कार्यालय छ हाम्रो। र यो केन्द्रीय कार्यालयले चाहिँ पार्टीको सचिवालय र स्थायी कमिटी केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने एजेन्डाहरूको पूर्व तयारी गर्छ। आजको हाम्रो केन्द्रीय कार्यालयको बैठकले पर्सि 19 गते पार्टीको सचिवालयको बैठक आयोजना हुँदैछ। त्यो बैठकको लागि केही एजेन्डाहरू प्रस्तुत गरेको छ। त्यसमा विशेष गरी हालै सम्पन्न भएको राष्ट्रिय सभाको निर्वाचनको संक्षिप्त समीक्षा हामीले पनि गरेका छौँ र त्यसलाई एउटा समीक्षाको रूपमा सचिवालयको बैठकमा पनि प्रस्तुत गर्ने र राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा मूलतः 7वटा प्रदेशमा नेकपा एमालेको सङ्ख्यात्मक स्थिति कम थियो, हाम्रो जित्ने सम्भावना कमै थियो गठबन्धन उता बनेको हुनाले। तर पनि हामीले प्रदेश 1 मा जुन ढङ्गले मत सङ्ख्या बढायौँ र एकजना विजय पनि हासिल गऱ्यौँ र एकजना हामी गोला प्रथामा मात्रै पराजित भयौँ र अरू प्रदेशमा पनि हाम्रो मत सङ्ख्या बढेको छ। त्यसैले यसले के देखाउँछ भने यो गठबन्धनको औचित्य छैन, एमाले विरुद्धको गठबन्धनको औचित्य छैन भन्ने देखिन्छ। यसको एउटा डिटेल समीक्षा हामी तल प्रदेश कमिटीहरूलाई पठाउनको निम्ति भनेका छौँ। अब स्थानीय तहको निर्वाचन र साथै कोभिड-19 को परिस्थितिलाई ध्यान दिँदै त्यसलाई के गर्ने भन्ने सन्दर्भमा हामी सचिवालय बैठकमा छलफल गर्छौँ। त्यो पनि हामीले आजको बैठकमा छलफल गरेका छौँ। साथसाथै पार्टीका आन्तरिक कामहरूलाई व्यवस्थित गर्ने सम्बन्धमा भएका कामहरूलाई सचिवालयको बैठकमा प्रस्तुत गरेर आवश्यक छलफल गर्छौँ र अडानलाई आजको बैठकमा पनि हामीले यथावत राखेका छौँ र पार्टीका सम्पूर्ण मातहत कमिटीहरूलाई आसन्न स्थानीय निर्वाचनको तयारीमा आजैदेखि जुट्न हाम्रो चाहिँ केन्द्रीय कार्यालयको बैठकले निर्देशन गरेको छ। त्यस्तै बैठकले पार्टी विधान अन्तर्गत रहेर पार्टी सञ्चालनका लागि नियमावलीलाई अगाडि बढाउनु पर्ने भएकोले नियमावलीको ड्राफ्ट सचिवालय बैठकमा पेश गर्ने निर्णय गरेको छ। जनसंगठन परिचालनको निर्देशिका, आर्थिक निर्देशिका लगायतका पार्टीका आन्तरिक कामलाई व्यवस्थापन गर्नका लागि भएका कामहरूलाई सचिवालयको बैठकमा प्रस्तुत गर्ने निर्णय भएको भट्टराईले बताउनुभयो। एमाले विधानमा महासचिव नेतृत्वको केन्द्रीय कार्यालयमा उपमहासचिव र सचिवहरू सदस्य रहने प्रावधान छ। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री सभामुख तथा सरकारवालाहरू समक्ष आग्रह गर्नुभएको छ। सोमबार नेता रावलले प्रधानमन्त्री सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्र हितमा नरहेको संसदबाट अनुमोदन नगराउन ध्यानकर्षण गराउनु भएको हो। उहाँले एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता, हित र स्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राख्नुभयो। नेता रावलले आजसम्म कुनै पनि देशसँग भएको अनुदान सम्झौता संसदबाट अनुमोदन भएका लागि पेश नभएको भन्दै एमसीसी सम्झौतालाई किन संसदबाट पारित गर्नुपर्ने भन्ने प्रश्न गर्नुभयो। उहाँले यो सम्झौतामा हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरू बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान रहेको उल्लेख गर्नुभयो। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनैतिक अनैतिकता ठहरिने नेता रावलको भनाइ छ। एमसीसी सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानून मान्नुपर्छ भन्ने उल्लेख गरेको भन्दै उहाँले अनुमोदन सहायतामा थपिने यस्ता शर्तले नेपाललाई शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहने बाध्य तुल्याउने बताउनुभयो। नेपालको संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू संशोधन र परिवर्तन गर्नुपर्ने र त्यसो गर्न नसकिए सम्झौता रद्द गर्नुपर्ने बताउनुभयो। एमसीसी सम्झौता अनुमोदन भएमा राष्ट्रघात ठहरिने उहाँको अरान छ। एमसीसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यसको विरुद्धमा आवाज उठाउने जनतालाई आह्वान गर्ने पनि नेता रावलले बताउनुभयो। रणनीतिको अङ्ग भएको स्वयं अमेरिकी अधिकारीहरूको खुलासाप्रति पूर्वाग्रह रहित किसिमले बुद्धको जन्मभूमि सगरमाथा उभिएको देशको गरिमालाई ध्यानमा राखेर चिन्तन मनन गरौँ। 4.
एमसिसीसँगको सम्झौता यथास्थितिमा संसदमा पेश र अनुमोदन गरिनुहुन्न भन्ने देशभक्त नेपालीले अमेरिका वा वैदेशिक सहयोगप्रति कुनै पूर्वाग्रह राखेर भनेका होइनन्। जसरी अमेरिकी सरकार र त्यहाँका नागरिकले आफ्नो स्वाधीनता र हितको पक्षपोषण गर्छन्, नेपालीले पनि आफ्नो स्वाधीनता र हितको पक्षपोषण गरेका हुन्। नेपालको संविधान, कानुन, हित तथा स्वाधीनता र स्वाभिमानमा आँच पुर्याउने एमसिसीसँगको सम्झौताका सबै प्रावधानहरू यस पत्रमा सविस्तार उल्लेख गर्न सम्भव छैन। उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ? त्यही शक्तिको स्वार्थ साधना गर्न एमसिसीसँगको सम्झौता अनुमोदन गर्न तयार हुने, तर देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा उठाएको आवाज। राणा प्रधानमन्त्री मोहन शमशेरले सत्ता जोगिने आशामा नेपालको हित विपरीत भारतसँग 1950 को सन्धि गरेका थिए भने राजा महेन्द्रले निर्दलीय पञ्चायत व्यवस्थाप्रति समर्थन प्राप्त गर्ने आशामा सन् 1965 मा उक्त सन्धिबारे भारतसँग पत्रको आदान प्रदान गरेका थिए। तर न राणा शासन र पञ्चायत अकण्टक भयो, न त ती व्यक्तिहरू नै यो संसारमा छन्। राणा शासन र राजतन्त्र दुवै समाप्त भए। कुनै बेलाका प्रधानमन्त्री र सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई अहिले सो पदमा नरहेको कुरा अवगतै छ। हामीहरू पनि आज जुन पदमा छौँ त्यसमा सदाका लागि नरहने शाश्वत सत्य होइन र? यसलाई नबुझेझै गरी राष्ट्रको दीर्घकालीन स्वतन्त्रता र हितमा आँच पुग्ने सम्झौतालाई तत्कालको सत्ता स्वार्थका लागि अनुमोदन गर्न तम्सिनु उचित हुन्छ र? सन् 1950 मा राणा प्रधानमन्त्रीले निहित सत्ता स्वार्थका लागि थोपरेको भारतसँगको सन्धि आज हाम्रो लागि गलपासो जस्तै भएको छ। महाकाली सन्धिले प्रधानमन्त्रीजी र सन्धि गराउन सुडिनीको भूमिका खेल्ने नेताहरूलाई आज खिचाइरहेको छ। तर राष्ट्रिय हित र स्वाधीनतामा आँच पुर्याउने एमसिसीसँगको सम्झौता अनुमोदनका बारेमा प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेताबीच चोचोमोचो मिलेको भन्ने समाचार आइरहँदा कुनै पनि इमानदार राजनीतिक कर्मीलाई उदेक लाग्नु स्वाभाविक होइन र? यस्तो कुरामा चोचोमोचो नगरी अरू राजनीतिक मतभेद भए पनि देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा सत्ता पक्ष र प्रमुख विपक्षीका बीचमा साझा धारणा हुनुपर्ने होइन र? तर उक्त उहाँले संविधान र ऐनले 5 वर्षमा स्थानीय र आद्विक निर्वाचन गर्ने भनेको भन्दै समयमै निर्वाचन हुनुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारलाई काम गर्न दिन तर संसद अवरुद्ध भयो भन्नु कुनै औचित्य नभएको बताउनुभयो। निर्मल लामा स्मृति प्रतिष्ठानले वीर अस्पताललाई 30 वटा आईसीयू बेड सहयोग गरेको छ। सोमबार निर्मल लामा स्मृति प्रतिष्ठानको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको पहलमा अस्पताललाई 30 वटा आईसीयू बेड हस्तान्तरण गरिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ सहभागी कार्यक्रममा प्रतिष्ठानको तर्फबाट नेता पोखरेलले बेड हस्तान्तरण गर्दै शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार भएकोले सबैले निशुल्क पाउने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले पैसा हुनेले स्वास्थ्य र शिक्षा किन्ने प्रणालीको अन्त्य गरी आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो। नेता पोखरेलले प्रतिष्ठानमा अहिले 150 वटा आईसीयू बेड भएको र ती बेड देशका विभिन्न सामुदायिक र सरकारी अस्पताललाई उपलब्ध गराउने पनि जानकारी दिनुभयो। किन्ने पैसा हुनेले शिक्षा किन्ने प्रणालीको अन्त्य गरेर आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी स्वास्थ्य र शिक्षा क्षेत्रलाई त्यो दिशामा लैजानुपर्छ भन्ने मान्यता राखेका थियौँ। निर्मल लामा त्यसैको प्रणेता हुनुहुन्थ्यो। त्यसैले आज हामीले यो प्राङ्गणमा हामीले केही, यो त थोरै टोकनको रूपमा हो भने पनि हुन्छ, किनभने हामीले जति प्राप्त गर्छौँ त्यो कुराहरू अहिले देशका विभिन्न क्षेत्रहरूमा 150 वटा अहिले हामीसँग यो बेड आइपुगेको छ। विभिन्न क्षेत्रमा वितरण पनि गऱ्यौँ, केही वितरण पनि गर्दैछौँ। जहाँ जहाँ मागहरू त धेरै हुँदो रहेछ, तर अहिले फेरि हामीले सरकारसँगै समन्वय गरेर पनि कुन अस्पतालमा आइसियू छ त, आइसियू नभएकाले पनि माग गर्दाखेरि त यो जनरल बेडको रूपमा प्रयोग हुने भयो। त्यस कारणले कुन अस्पतालमा आइसियू छ भनेर त्यसको तथ्याङ्क लिएर कहाँ कति डिमान्ड छ भन्ने कुराको पनि तथ्याङ्क लिएर यो वितरण गरिरहेका छौँ। त्यस्तै वीर अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले विभिन्न संस्थाको सहयोगबाट नै कोरोना भाइरसको तेस्रो लहरमा उपचार गर्न सहज भएको बताउनुभयो। उहाँले प्रतिष्ठानले दिएको 30 बेड आजदेखि नै सञ्चालनमा ल्याउने बताउनुभयो।
नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले शीर्घ संघको महाधिवेशन गर्न पार्टी नेताहरूलाई दबाव दिन सुरु गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले नेवी संघको महाधिवेशन तत्काल गर्न माग गर्दै दबाव दिन सुरु गरेका हुन्। नेवी संघलाई गतिशील बनाई क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन पनि छिटो भन्दा छिटो विधान सम्मत ढंगले तदर्थ समिति गठन गरी संघको महाधिवेशन सम्पन्न गर्न पार्टी नेताहरूलाई दबाव दिने अभियान सुरु गरिएको नेवी संघका सम्बद्ध विद्यार्थीहरू विनोद राज जोशीले बताउनुभयो। त्यसक्रममा विद्यार्थीहरूले नेवी संघको महाधिवेशन छिटो भन्दा छिटो सम्पन्न गराउन दबाव दिँदै पार्टीका केन्द्रीय सदस्य एवं नेवी संघका पूर्व अध्यक्ष नयनसिंह महरलाई अनुरोध पत्र पनि बुझाएका छन्। पत्र बुझ्दै कांग्रेसका केन्द्रीय सदस्य महरले नेवी संघ लगायतका भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गराउन आफूले नेताहरूलाई अनौपचारिक रूपमा दबाव दिँदै आएको र अब बस्ने केन्द्रीय समिति बैठकमा औपचारिक रूपमै छलफल गरिने प्रतिबद्धता जनाउनुभयो। पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू लगायत नेतागणहरू चाहिँ हाम्रा अभिभावक हुन्, किनभने हामी नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका कार्यकर्ता हुँ र हामी चाहिँ नेपाल विद्यार्थी संघको लामो समयदेखि हुन नसकेको अधिवेशन, यसले गर्दा नेपाल विद्यार्थी संघ गतिशील नहुन सकेका विभिन्न समस्याहरू छन्। हामीले चाहिँ शैक्षिक मुद्दाहरू चाहिँ सशक्त रूपले उठाउन सकिरहेका छैनौँ। यसका कारणले गर्दाखेरि क्याम्पसमा चाहिँ एउटा अनुशासनको वातावरण छैन र त्यसैले नेपाल विद्यार्थी संघको चाहिँ विधिवत किसिमले अधिवेशन गर्नको लागि चाहिँ अहिले तदर्थ समिति पनि नभएको स्थितिमा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी संघको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि चाहिँ जो पनि नेताहरू हिजो गरिमा नेपाल विद्यार्थी संघको नेतृत्व गर्दै आज पार्टीको नेतृत्वतामा पुग्नु भएको छ, उहाँहरूलाई आफ्नो अभिभावक ठानी उहाँहरूलाई चाहिँ यो गतिरोधलाई हटाउनको लागि र नेपाल विद्यार्थी संघलाई छिटोभन्दा छिटो यसको चाहिँ अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो। जाने बित्तिकै स्वतः कमिटी त्यसको पद जाने भन्ने वैधानिक व्यवस्था छ। मैले पार्टीका पदाधिकारीहरूलाई पनि अनुरोध गरेको छु, व्यक्तिगत रूपले पनि भनेको छु, मैले मिडियालाई पनि भनेको छु, मैले केन्द्रीय समितिमा पनि कुरा राख्न त पाएको छैन, तर मैले इन्डाइरेक्टली आफ्ना कुरा राखेको छु। नेपाली कांग्रेसको विधान अक्षरशः पालना हुनुपर्छ। विधानले केन्द्रीय समितिमा आइसकेपछि स्वतः पद रिक्त हुने जो व्यवस्था गरेको छ, त्यस पछाडि नेपाली कांग्रेसका जति भातृ संस्थाहरू छन् यिनलाई तपाईहरूले भने जस्तै तदर्थ कमिटी बनाएर महाधिवेशन गराउनुपर्छ भन्ने मैले व्यक्तिगत राय बारम्बार दिँदै आएको छु। त्यो के गरेँ कि मेरो योजना भन्नुहुन्छ भने 753वटै पालिकाबाट एउटा केन्द्रीय सदस्य बनाउने, एउटा केन्द्रीय सदस्य बनाइसकेपछि 99 को पदाधिकारी बनाउने कमिटीमा प्रदेशको कमिटी छ 201 को प्रदेशको कमिटी बनाउने। यसो मैले अस्ति हिसाब गर्दाखेरि सबै कमिटी र यसका विभाग मात्रै गर्दाखेरि नेपाल विद्यार्थी संघमा मात्रै 5500 नेताहरू अटाउने रहेछ। 5500 नेताले काम गर्न सक्छन् र आउँदै गरेको स्थानीय निर्वाचनमा नेपाल विद्यार्थी संघले पार्टीलाई जिताउने रूपमा योगदान दिन सक्छ। महरले पार्टी पदाधिकारीहरू समेत भातृ संस्थाको महाधिवेशन छिटो गराउन गम्भीर नभएको उल्लेख गर्दै उनीहरूमाथि दबाव दिन नेवी संघमा आबद्ध विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। पार्टीको विधान र संहिताको भावना अनुसार भातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृति नदिएका कारण नेवी संघ लगायतका भातृ संस्थाहरू पुरानै विधानमा चलिरहेको बताउनुभयो। कोरोना महामारी को तेस्रो लहर का कारण रोकिएको त्रिभुवन विश्वविद्यालय का विभिन्न निकाय का परीक्षा आगामी फागुनमा हुने भएको छ। सोमबार बसेको त्रिभुवन विश्वविद्यालय का पदाधिकारी को बैठकले यस्तो निर्णय गरेको हो। नेपालमा कोरोना को नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै त्रिविले 9 माघदेखि परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। यता केही दिन यता कोभिड संक्रमण घट्दो क्रममा भएकोले स्थगित परीक्षाबारे निर्णय गर्न त्रिवी पदाधिकारीको बैठक बसेको हो। स्थगित गरिएको लिन बाँकी रहेका सम्पूर्ण परीक्षाहरू फागुन महिनामा सञ्चालन गरेर सक्ने गरी तालिका सार्वजनिक गरेको त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बैठक पछि जानकारी दिनुभयो। कोभिड संक्रमण बढेसँगै त्रिवी पूर्वाञ्चल विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयले बीचमै परीक्षा स्थगित गरेका थिए।
सत्तारूढ़ दल निर्वाचन प्रक्रियामा सहभागी नभए पनि बागमती प्रदेश सभा अन्तर्गत सोमबार 2वटा समितिको सभापति छनौट गरिएको छ। निर्वाचन प्रक्रियामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्र सहभागी भएपछि दुवै सभापतिमा एमाले विजय भएको हो। प्रदेश सभा अन्तर्गत रहेका अर्थ र विकास समिति र शिक्षा स्वास्थ्य तथा कृषि समिति सभापति छनौट गर्न निर्वाचन भएको थियो। एमाले अर्थ समिति सभापतिमा काठमाडौँका नारायण बहादुर सिलवाल र शिक्षा समितिमा काठमाडौँकै केशव प्रसाद पोखरेललाई अगाडि बढाएको थियो। एमालेको बहुमत भएका कारण सत्तारूढ़ गठबन्धनले उम्मेदवार नै दर्ता गराएनन् भने निर्वाचन प्रक्रियामा पनि सहभागी भएन। अर्थ र शिक्षा समितिको बैठकमा नेकपा एमालेको 12 जना सांसद मात्र उपस्थित भएपछि उनीहरू दुवैलाई विजय घोषणा गरिएको थियो। उनीहरूको शपथ ग्रहण समेत भइसकेको छ। उनीहरूलाई सभामुख सानु कुमार श्रेष्ठले शपथ ग्रहण गराएका हुन्। वैशाखदेखि रिक्त रहेको अर्थ समितिमा 20 जना सदस्य मध्येबाट सिलवाल सभापति चयन भएका हुन्। शिक्षा समितिका 19 जना सदस्य मध्येबाट पोखरेल सभापतिमा चयन भएका हुन्। अर्थ समितिका तत्कालीन सभापति सुरेश नेपाल प्रदेश सरकारको मन्त्री बनेसँगै उक्त पद रिक्त थियो। शिक्षा समितिका सभापति घनश्याम दाहाल वर्तमान सरकारमा सहभागी भएसँगै पद रिक्त छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम निर्वाचन आयोगको आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन सोमबार पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा आयोजित समारोहमा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 60 बमोजिम राष्ट्रिय सभा निर्वाचन 2078 को निर्वाचन परिणाम सहितको प्रतिवेदन पनि पेश गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। अब आर्थिक समाचार। सामाजिक सुरक्षा कोषमा गत जेठ र असारमा जम्मा गर्नुपर्ने योगदानकर्ताको योगदान रकम सरकारले जम्मा गरिदिने बताए पनि अझसम्म निकासा गरेका छैनन्। कोरोना भाइरसको समस्याका कारण अप्ठ्यारोमा परेका श्रमिक तथा रोजगारदातालाई राहत उपलब्ध गराउने नीति अनुसार आर्थिक वर्ष 78-79 को बजेट प्रस्तुत गर्दै तत्कालीन सरकारका अर्थमन्त्री विष्णु पौडेलले योगदान रकम सरकारले जम्मा गरिदिने घोषणा गरेका थिए। सरकारले यस्तो व्यवस्था गरेपछि सामाजिक सुरक्षा कोषले कम्पनीहरूलाई जेठ र असारको योगदानकर्ताले जम्मा गर्नुपर्ने रकम जम्मा गरिदिन नपर्ने सूचना जारी गर्यो। तर अर्थ मन्त्रालयमा हुनुपर्ने निकासा अहिलेसम्म नभएको कोषका उपकार्यकारी निर्देशक विवेक पन्थीले बताउनुभयो। हामीले बजेट आएको व्यवस्था अनुसार जेठ र असारको योगदानमा जम्मा नगर्ने योगदानकर्तालाई सूचित गर्यौं, तर सरकारले अहिलेसम्म निकास गरिदिएन। पन्थीले भन्नुभयो कम्पनीहरूको कोषमा जम्मा गर्नुपर्ने रकम महिना पूरा भएको 15 दिनभित्र जम्मा नगरे सरकारले दिने सुविधा खोज्छ र सरकारले भने श्रमिकको 1.5 अर्ब समयमै निकासा नगरी बैंकमा राखेर ब्याज खाने गरेको छ। यसले सरकारको नियतमाथि नै प्रश्न उठेको छ। सामाजिक सुरक्षा कोषका अनुसार सरकारले घोषणा गरेको 1,75,000 योगदानकर्ताको करिब 1.5 अर्ब रुपैयाँ अर्थ मन्त्रालयले सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिनुपर्छ। त्यो रकम निकासाका लागि गत असारमा सामाजिक सुरक्षा कोषले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत अर्थ मन्त्रालय समक्ष दाबी पेश गरेको थियो, तर अहिलेसम्म सुनवाई नभएको पन्थीको भनाइ छ। चालु आर्थिक वर्षको 6 महिना पूरा हुँदा पनि सरकारले अझ रकम जम्मा गरिदिएको छैन। बजेट निकासा प्राथमिकताका आधारमा गरिने भएकोले ढिलाइ भएको हो। हालसम्म कोषमा 3,07,620 श्रमिक सूचीकृत छन्। त्यस्तै 16,413 रोजगारदाता जोडिएका छन्। सामाजिक सुरक्षा कोषका अनुसार महामारी यता कोषमा आबद्ध हुने क्रम बढ्दो छ। अघिल्लो वर्षको सरकारले महामारीका बेला सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकका लागि राहत दिने भन्दै योगदान गर्नुपर्ने रकम अन्तर्गतको दायित्व बेहोर्ने घोषणा गरेको थियो। अहिले कोभिडको तेस्रो लहरले निजी क्षेत्र प्रतिष्ठानहरू प्रभावित भइरहेका छन्, तर यसपटक भने सरकारले यस्तो खाले सहुलियतको कुनै घोषणा गरेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा सञ्चार माध्यमको स्वतन्त्रता घट्दै गइरहेको छ। विदेशी पत्रकारहरूको समूह फेरन कोरोस्पोन्डेन्ट क्लबको तर्फबाट निकालिएको प्रतिवेदन रिपोर्टमा यो कुरा सार्वजनिक भएको बीबीसीले जनाएको छ। चीनमा पत्रकारहरूले शारीरिक आक्रमण, ह्याकिङ, अनलाइन ट्रोलिङ र भिसा पाउन समस्या झेल्नुपर्ने त्यहाँका फेरन कर्पोरेसन क्लब एमसीसी को प्रतिवेदनमा भनिएको छ। चीन र हङकङमा स्थानीय पत्रकारहरूलाई पनि निशाना बनाउने गरिएको छ। चीनले भने
एएफसीसीलाई अवैध संगठनको संज्ञा दिएको छ। विश्वभर सञ्चार माध्यम बेजिङ शीतकालीन ओलम्पिकमा केन्द्रित भएको बेला यो प्रतिवेदन सार्वजनिक भएको हो। सिनज्याङमा मानवाधिकार उल्लङ्घनको हनन र हङकङमा गरिएको कारबाहीका कारण बेजिङ ओलम्पिक पहिलादेखि नै विवादमा घेरिएको छ। विदेशी पत्रकारहरूलाई चीनमा उत्पीडन गरिएको कारण केही संवाददाताले चीन छाडेको प्रतिवेदनमा भनिएको छ। केही पत्रकारहरू नै पेसा रोज्ने योजना तयार गर्न बाध्य भएका छन्। चिनिया मूलका अस्ट्रेलियाली पत्रकार जेङ लेई र चिनिया पत्रकार हेज फेन जस्ता पत्रकारहरूलाई राज्य सुरक्षा मामलामा जोडिएको आरोपमा 1 वर्षभन्दा धेरै समयदेखि हिरासतमा राखिएको छ। कोरोना विरुद्धको खोपलाई लिएर क्यानाडामा भइरहेको विरोध प्रदर्शनले उग्र रूप लिएको छ। क्यानाडा सरकारले सीमा पार गर्ने ट्रकका चालकलाई खोप अनिवार्य गरेपछि त्यस विरुद्ध प्रदर्शन सुरु भएको हो। प्रधानमन्त्री जस्टिन ट्रुडेले क्यानाडाबाट अमेरिका जाने ट्रक चालकले अनिवार्य रूपमा खोप लगाउनु पर्ने प्रस्ताव ल्याएपछि सुरु भएको विरोधमा अहिले अन्य माग पनि थपिएका छन्। कतिपय प्रदर्शनकारीहरूले देशव्यापी रूपमा अनिवार्य गरिएको खोपलाई अन्त्य गर्नुपर्ने माग राखेछन्। विरोध प्रदर्शनका कारण क्यानाडाका राजधानी दोस्रो दिन ठप्प भएको छ। प्रदर्शनकारीले कोरोनाको खोप लगाउनु पर्ने आग्रहलाई फाँसीवादसँग तुलना गरेका छन्। प्रदर्शन चर्किएर हिंसात्मक घटना हुन सक्ने आशंका गर्दै त्यहाँका प्रहरीले उच्च सतर्कता अपनाएको छ। त्यस्तै प्रदर्शनकारीले घर घेरेपछि प्रधानमन्त्री जस्टिन ट्रुडेले परिवारसहित घर छाडेको बीबीसीले जनाएको छ। तर उहाँ घर छाडेर कहाँ जानुभयो भन्ने बारे केही खुलाइएको छैन। यस अघि विरोध प्रदर्शनका क्रममा प्रधानमन्त्री ट्रुडेले प्रदर्शनकारीलाई अल्पसंख्यक भन्दै टिप्पणी गर्नुभएको थियो। तर अहिले प्रदर्शन व्यापक हुँदै गएको छ। ट्रक चालकले थालेको प्रदर्शनमा अहिले सयौं नागरिकको पनि साथ रहेको छ। खेलकुद समाचार। नेपाली क्रिकेट टिमको फिल्डिङ कन्सल्टन्ट प्रशिक्षकमा भारतीय मूलका रघुराम श्रीनिवास नियुक्त भएका छन्। नेपाल क्रिकेट संघले आईसीसी टी20 विश्वकप छनौटका लागि श्रीनिवासलाई फिल्डिङ कन्सल्टेन्ट प्रशिक्षकको रूपमा नियुक्ति गरेको हो। श्रीनिवासले मुख्य प्रशिक्षक पुबुद दासानाइकेसँग अमेरिकाको क्रिकेट टिममा सँगै काम गरेका थिए। नेपाली टोलीले अहिले ओमानमा आयोजना हुने आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटका लागि तयार गरिरहेको छ। ग्लोबल छनौटमा नेपाल रहेको समूह ए अन्तर्गत खेल फेब्रुअरी 17 तारिकदेखि 24 तारिकसम्म ओमानमा हुनेछ। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको स्थगित भएको खेल आगामी शनिबार हुने भएको छ। खेल नेपाल फुटबल संघ एन्फाले कोरोना महामारीका कारण स्थगित भएको नवौं चरणको पुलिस र च्यासलको खेल माघ 22 गते शनिबार हुने 1 बजे जानकारी गराएको हो। खेल दशरथ रंगशालामा हुनेछ। खेलपछि लीगमा नवौं चरणका खेलहरू सकिनेछन्। यसअघि माघ 2 गतेका लागि तय भएको खेल च्यासलले 19 जना खेलाडीको एकैपटक कोरोना संक्रमण भएपछि स्थगित गरिएको थियो। हाल लीग तालिकामा पुलिस 8 खेलबाट 7 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। 8 खेलबाट 5 अङ्क जोडेका च्यासलले 13औं स्थानमा रहँदै रेलिगेसनको खतरामा छ। पुलिस र च्यासल दुवैले यस सिजन अपेक्षा अनुसार प्रदर्शन गर्न सकेको छैन। 1 दशक अघिसम्म घरेलु फुटबलमा बाघको रूपमा रहेको पुलिसको प्रदर्शन पछिल्लो वर्षहरूमा राम्रो छैन। त्यस्तै खेलाडी अनुबन्धमा आक्रामक बनेको च्यासलको प्रदर्शन लक्ष्यभन्दा धेरै टाढा छ। अहिलेसम्म अपराजित साबिक विजेता मसिन्द्र 9 खेलबाट 23 अङ्क जोडेर शीर्ष स्थानमा छ भने मनाङ 19 अङ्क सहित दोस्रो स्थानमा छ। अर्को अपराजित आर्मी समूह 17 अङ्क सहित तेस्रो स्थानमा छ। एन्फाले माघको अन्तिमबाट 10औं चरणको खेल सुरु गर्ने तयारी गरेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।